ल सुरुमा रहेको छ नेपालु गोदे हानासितेमो ई देशका नेपालु गोदे हानासितेमो ई देशका नेपाली भाषामा कुरा गर्न सक्छु कुनै पनि कुराको परमिसन लिनु पर्दाखेरि त्यही फर्ममा लगेर म ई देशका भनेर भन्न सकिन्छ है हानासिमासको हानासितेमो ई देशका नेपाली भाषामा कुरा गर्न सक्छु नेपालु गोदे भनेको नेपाली भाषामा हानासितेमो ई देशका भन्ने कुरा गर्न सक्छु भनेर चाहिँ कसैसँग पर्मिसन मागेको मानौँ कि त्यहाँ चाहिँ जापानिज बाहेक अरू भाषा बोल्न मिल्दैन भनेर चाहिँ त्यहाँ यसरी चाहिँ बोल्न सकियो है त हेलो मिनासामा कोनिचिवा तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ जस्तो तपाईँले हेर्न जानु हेर्नुभएको लेसन वानदेखि फिफ्टीसम्म सबै क्वेसन एन्सर लिसनिङको वानदेखि फिफ्टीसम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ एइगो दे खाइतेमो ई देशका एइगो दे खाइतेमो ई देशका अङ्ग्रेजी भाषामा लेख्न सक्छु एइगो दे खाइतेमो ई देशका अङ्ग्रेजी भाषामा लेख्न सक्छु एइगो दे भनेको अङ्ग्रेजी भाषामा खाइतेमो ई देशका लेख्न सक्छु भनेर पर्मिसन मागेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ के छ आसोकोनी हात्तेमो ई देशका आसोकोनी हात्तेमो ई देशका ऊ त्यहाँ टास्न मिल्छ है कुनै एउटा ठाउँ छ त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ प्याक छ अनि तपाईँले सोध्नु पऱ्यो त्यहाँ टास्न मिल्छ होइन अथवा तपाईँ कुनै पनि कुराहरू छ होइन जुन कुरा टास्केर देखाउनु पर्नेछ भने चाहिँ त्यहाँ टास्न मिल्छ भनेर सोद्धाखेरि यसरी सोध्नु पऱ्यो है आसोकोनी ऊ त्यहाँ हात्तेमो ई देशका टास्न मिल्छ भनेर पर्मिसन मागेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ के छ नेक्स्टमा केउ सिचुदे हानासितेमो ई देशका केउ सिचु दे हानासितेमो ई देशका कक्षा कोठामा कुरा गर्न मिल्छ केउ सिचु दे हानासितेमो ई देशका कक्षा कोठामा कुरा गर्न मिल्छ केउ सिचु भने के हो कक्षा कोठा हानासितेमो ई देशका कुरा गर्न मिल्छ भनेर पर्मिसन मागेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ के छ यहाँ लेखिया छ अनातावा नेतेमो ई देशका अनातावा नेतेमो ई देशका तपाईँ सुते पनि हुन्छ यो कस्तो बेला भन्नु पऱ्यो भने चाहिँ तपाईँ सबैसँगै काम गर्नुभयो एकजना चाहिँ मजाले सुतिरहेछ तपाईँले उसलाई चाहिँ थर्काउनु पऱ्यो होइन तपाईँले उसलाई गाली गर्नु पऱ्यो अनातावा नेतेमो ई देशका तपाईँ सुत्न मिल्छ हामी सब काम गर्ने तपाईँ सुत्न मिल्छ भनेर भन्नु पर्दाखेरि चाहिँ यो वेमा भन्नु पऱ्यो अनातावा नेतेमो ई देशका तपाईँ चाहिँ सुत्न मिल्छ हामी चाहिँ काम गर्ने तपाईँ सुत्ने भनेर यो वेमा चाहिँ भन्न खोजेको है त यसै गरी अर्को नेक्स्ट रहेको छ कुन कुसुरी हो नन्देमो ई देशका कुन कुसुरी हो नन्देमो ई देशका यो औषधि खान मिल्छ है तपाईँलाई मानौँ कुनै चाहिँ केही भइरहेछ होइन त्यही त्यसैको चाहिँ तपाईँसँग दबाई छ भन्ने कुरा थाहा छ तपाईँले उसलाई सोध्नु पऱ्यो यो औषधि म खान सक्छु भनेर सोद्धाखेरि चाहिँ कुन कुसुरी हो नन्देमो ई देशका भनेर सोध्न मिल्यो यो औषधि खान मिल्छ है जापानिज भाषामा चाहिँ औषधि पिउनु भनिन्छ त्यही भएर नवी मासको नन्देमो ई देशका बनाएको है त यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ कोको दे बिरुओ नन्देमो ई देशका कोको दे बिरुओ नन्देमो ई देशका यहाँ बियर पिउन मिल्छ कोको दे भनेको यहाँ बिरु भनेको बियर नन्देमो ई देशका पिउन मिल्छ यहाँ बियर पिउनु मिल्छ भनेर सोधेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ देन्स्यानो नाका दे नेतेमो ई देशका देन्स्यानो नाका दे नेतेमो ई देशका नर्मली ट्रेनभित्र चाहिँ सुत्न चाहिँ लामो समयसम्म मिल्दैन नि त होइन दिनभर त्यही सुत्छु भन्न मिल्दैन नि त तर कहिलेकाहीँ चाहिँ अब के भन्ने काम कतै छ यत्तिकै बस्नु पऱ्यो भने ट्रेनमा गएर सुत्ने बानी पनि हुन्छ ट्रेनभित्र सुत्न मिल्छ देन्स्यानो नाका भनेको ट्रेनभित्र नेतेमो ई देशका सुत्न मिल्छ भनेर सोधेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ के छ नेपालु गोदे हानासितेवा इकेमा सेन नेपालु गोदे हानासितेवा इकेमा सेन नेपाली भाषामा बोल्न मनाइ छ नेपालु गोदे हानासितेवा इकेमा सेन नेपाली भाषामा बोल्न मनाइ छ है त यसै गरी अर्को नेक्स्ट हेरौँ के छ एइ गोदे खाइतेवा इकेमा सेन एइ गोदे खाइतेवा इकेमा सेन अङ्ग्रेजी भाषामा लेख्न मनाइ छ अङ्ग्रेजी भाषामा लेख्न मनाइ छ एइ गो भनेको अङ्ग्रेजी भाषा है खाइतेवा इकेमासेन भनेको लेख्न मनाइ छ अङ्ग्रेजी भाषामा लेख्न मनाइ छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ खाबेनी हात्तेवा इकेमासेन खाबेनी हात्तेवा इकेमासेन
भित्तामा टास्न मनाही छ खाबे भने के हो भित्ता हात्तेवाई केमासेन भनेको टास्न मनाही छ भित्तामा टास्न मनाही छ भनेर भनेछ है त ठीक छ यसैगरी अर्को नेक्स्ट हेरौ नेक्स्टमा रहेको छ होतेरु दे आत्तेवा इकेमासेन होतेरु दे आत्तेवा इकेमासेन होटलमा भेट्न मनाही छ होतेरु दे भनेको होटलमा आत्तेवा इकेमासेन भनेको भेट्न मनाही छ है होटलमा भेट्न मनाही छ बाहिर भेट्नुहोस् पार्कतिर भेट्नुहोस् तर होटलमा नभेट्नुहोस् भन्न आउँछ है त यसैगरी अर्को नेक्स्ट रहेको छ निजु हाची जिकान इज्यो हाताराइते वा इकेमासेन निजु हाची जिकान इज्यो हाताराइते वा इकेमासेन भनेको 28 घण्टा भन्दा माथि काम गर्न मनाही छ है नर्मली जापानमा चाहिँ के हुन्छ स्टुडेन्टहरूले 28 घण्टा भन्दा माथि काम गर्नु मिल्दैन नि त हैन त्यही भनेकै निजु हाचिजिकान भनेको 28 घण्टा इज्यो भनेको भन्दा माथि हाताराइते वा इकेमासेन भनेको काम गर्न मनाही छ 28 घण्टा भन्दा माथि काम गर्न मनाही छ यसैगरी अर्को नेक्स्ट रहेको छ क्यौ सिचु दे हानासिते वा इकेमासेन क्यौ सिचु दे हानासिते वा इकेमासेन कक्षा कोठामा कुरा गर्न मनाही छ क्यौ सिचु दे भनेको कक्षा कोठामा हानासिते वा इकेमासेन कुरा गर्न मनाइ छ कक्षा कोठामा कुरा गर्न मनाइ छ क्यौ सिचु दे हानासिते वा इकेमासेन क्लासरूममा कुरा गर्न मनाइ छ यसैगरी अर्को नेक्स्ट रहेको छ नेते वा इकेमासेन नेते वा इकेमासेन सुत्न मनाइ छ हैन कक्षा कोठामा सुत्न मनाइ छ अथवा अफिसमा सुत्न मनाइ छ काम गरेको बेलामा सुत्न मनाइ छ जहाँ कहीँ पनि सुत्न मनाइ छ भन्नु पर्दाखेरि नेते वा इकेमासेन भनेर भन्नु पर्यो है त ल यसैगरी अर्को नेक्स्ट रहेको छ कुनो कुसुरी हो नोन्दे वा इकेमासेन कुनो कुसुरी हो नोन्दे वा इकेमासेन यो औषधि पिउन मनाइ छ कुनो कुसुरी हो नोन्दे वा इकेमासेन यो औषधि पिउन मनाइ छ कुनो भनेको यो कुसुरी भनेको औषधि नोन्दे वा इकेमासेन भनेको पिउन मनाइ छ यो सबै एउटै फर्म हो है नोन्दे वा इकेमासेन भनेको एउटै फर्म हो त्यही भएर पिउन मनाइ छ एउटै फर्ममा है त ल यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ कोको दे बिरु ओ नोन्दे वा इकेमासेन कोको दे बिरु ओ नोन्दे वा इकेमासेन यहाँ बियर पिउन मनाही छ यहाँ बियर पिउन मनाइ छ कोको दे भनेको यहाँ बियर भने बिरु भनेको बियर है त्योपछि नोन्दे वा इकेमासेन भनेको पिउन मनाइ छ है कोको दे बिरु हो नोन्दे वा इकेमासेन यहाँ बियर पिउन मनाइ छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ देन्स्यानो नाका दे नेते वा इकेमासेन देन्स्यानो नाका दे नेते वा इकेमासेन ट्रेनको भित्र सुत्न मनाइ छ ट्रेनको भित्र सुत्न मनाइ छ देन्स्यानो नाका दे भनेको ट्रेनको भित्र सुत्न मनाइ छ भनेको नेते वा इकेमासेन सुत्न मनाइ छ ट्रेनको भित्र सुत्न मनाइ छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ जिगेउ चिउनी नेते वा इकेमासेन जिगेउ चिउनी नेते वा इकेमासेन है जिगेउ चिउ भनेको चाहिँ कक्षाको समय जुन बेला चाहिँ क्लास भइरहेछ त्यो पिरियडलाई के भन्छ जिगेउ चिउ भन्छ है जिगेउ चिउनी नेते वा इकेमासेन कक्षा समयमा सुत्न मनाइ छ जिगेउ चिउ जिगेउ भनेको क्लासरुम क्लास भइरहेको अवस्था चिउ भनेको त्यो भित्र भनेको है नेते वा इकेमासेन सुत्न मनाइ छ कक्षा कोठामा पढाइ भइरहेको बेला भनेको है पढाइ भइरहेको बेलामा चाहिँ कुरा गर्न के अरे सुत्न चाहिँ के हुन्छ मनाइ हुन्छ अथवा मिल्दैन भनेको है त यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ वतासिनो चिची हो सित्ते इमास्का वतासिनो चिची हो सित्ते इमास्का मेरो बाबालाई चिन्नुहुन्छ है वतासिनो चिची हो सित्ते इमास्का मेरो बाबालाई चिन्नुहुन्छ है यहाँ ओ पार्टिकल लाग्छ है मेरो बाबालाई चिन्नुहुन्छ वतासिनो भनेको मेरो चिची भनेको बाबा है ओ सित्ते इमास्का चिन्नुहुन्छ भनेर भनेको छ है त यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ त्यसुतोलो तोकी खेइ तै देनवा हो चुखात्ते मो यी देशका त्यसुतोलो तोकी खेइ तै देनवा हो चुखात्ते मो यी देशका है टेस्टको बेलामा मोबाइल फोन प्रयोग गर्न मिल्छ है टेस्टको बेलामा मोबाइल फोन प्रयोग गर्न मिल्छ है त्यसुतो भनेको टेस्ट तोकी भनेको बेलामा खेइ तै भनेको मोबाइल देनवा फोन चुखात्ते मो यी देशका प्रयोग गर्न मिल्छ है टेस्टको बेलामा मोबाइल प्रयोग गर्न मिल्छ भन्नु भनेको छ है त ल अर्को नेक्स्ट रहेको छ खानोज्यो तो के कोन सिते मो यी देशका खानोज्यो तो के कोन सिते मो यी देशका गर्लफ्रेन्डसँग बिहे गर्न मिल्छ
है कुनै कुनै अब धर्महरूमा चाहिँ गर्लफ्रेन्डहरूसँग चाहिँ नमिल्ने भन्ने हुनसक्छ, अथवा केही कारणले चाहिँ होइन, अथवा अर्को गर्लफ्रेन्डलाई सोधेको हो कि जे पनि हुन्छ कि होइन, त्यो बेलामा गर्लफ्रेन्डसँग कुरा के अरे बिहे गर्न मिल्छ भन्दाखेरि चाहिँ यसरी सोध्नु पऱ्यो, यसरी भन्नु पऱ्यो, खानु जो तो के कोन सिते म यी देशका गर्लफ्रेन्डसँग बिहे गर्न मिल्छ भनेर सोध्न मिल्यो है त। यसै गरी अर्को नेक्स्ट राम खान्जी ओ योमा नाकुते म यी देशका, खान्जी ओ योमा नाकुते म यी देशका, खान्जी नपढे पनि हुन्छ, खान्जी ओ योमा नाकुते म यी देशका, खान्जी नपढे पनि हुन्छ, खान्जी भने खान्जी भइहाल्यो, योमा नाकुते म यी देशका नपढे पनि हुन्छ, योमिमास भनेको पढ्नु, योमा नाके योमा नाकुते म यी देशका भनेको चाहिँ नपढे पनि हुन्छ भनेर सोधेको है त। कुनै एउटा प्यासेज दियो तपाईँलाई त्यो भित्र कुरा पढ्न पर्ने छ, तर तपाईँलाई के सोध्नु भयो यो खान्जीहरू मैले नपढे नै हुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ खान्जी हो यो मना कुते म यी देशका भनेर सोध्न सकियो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ फुचुका खान कुसुरियो नोमाना कुते म यी देशका, फुचुका खान कुसुरियो नोमाना कुते म यी देशका, दुई दिन औषधि नखाए पनि हुन्छ, फुसुका खान भनेको दुई दिन, कुसुरी भनेको औषधि, नोमाना कुते म यी देशका नखाए पनि हुन्छ, दुई दिन औषधि नखाए पनि हुन्छ भनेर सोध्ने है त। यसपछि अर्को नेक्स्ट रहेको छ चुकारेमा सीता करा आसिता यासुन्दे म यी देशका, चुखारेमा सीता करा आसिता यासुन्दे म यी देशका, थाकेको हुनाले भोलि बिदा बसे पनि हुन्छ, थाकेको हुनाले भोलि बिदा बसे पनि हुन्छ, चुखारेमा सीताकारा भनेको थाकेको हुनाले, आसिता भनेको भोलि, यासुन्दे म यी देशका बिदा बसे पनि हुन्छ है, थाकेको हुनाले भोलि बिदा बसे पनि हुन्छ भनेर सोधेको है त। यसै गरी अर्को नेक्स्ट रहेको छ कोनो पुरुदे ओयो इदे म यी देशका, कोनो पुरुदे ओयो इदे म यी देशका, यो स्विमिङ पुलमा पौडिन मिल्छ है, कोनो भनेको यो, पुरुदे भनेको स्विमिङ पुलमा, ओयो इदे म यी देशका पौडिन मिल्छ, यो स्विमिङ पुलमा पौडिन मिल्छ भने चाहिँ। यसै गरी अर्को नेक्स्ट रहेको छ नेक्स्टमा रहेको छ निहोन ए इत्ते कारा यासाई दाके ताबेते म यी देशका, निहोन ए इत्ते कारा यासाई ओ यासाई दाके ताबेते म यी देशका, जापान गएपछि साग सब्जी मात्रै खान मिल्छ है, निहोन ए इत्ते कारा यासाई दाके ताबेते म यी देशका, निहोन भनेको जापान, इत्ते कारा गएपछि, यासाई भनेको सागसब्जी तरकारी, दाके भनेको मात्रै, ताबेते म यी देशका खान मिल्छ, जापान गएपछि सागसब्जी मात्रै खान मिल्छ भनेर भनेको है त। यसै गरी अर्को नेक्स्ट रहेको छ नेक्स्टमा छ गाकु सेई वा निजी हाची चिकन इज्यो हातारा इत्ते म यी देशका, गाकु सेई वा निजी हाची चिकन इज्यो हातारा इत्ते म यी देशका, विद्यार्थीले 28 घन्टा भन्दा माथि काम गर्न मिल्छ, विद्यार्थीले 28 घन्टा भन्दा माथि काम गर्न मिल्छ, गाकुसे भनेको विद्यार्थी, निजी हाचिसिकान भनेको 28 घन्टा, इजो भनेको भन्दा माथि, हाताराइते म यी देशका काम गर्न मिल्छ भनेर भनेको है त। ठिक छ, विद्यार्थीले 28 घन्टा भन्दा माथि काम गर्न मिल्छ भनेर सोधेको है। यसै गरी अर्को नेक्स्ट रहेको छ आनाता ओ माते म यी देशका, आनाता ओ माते म यी देशका, तपाईँलाई कुर्न सक्छु, आनाता ओ माते म यी देशका है, आनाता ओ माते म यी देशका, आनाता भनेको तपाईँ, माते म यी देशका भने कुर्न सक्छु, तपाईँलाई कुर्न सक्छु, कोही एउटा स्पेसल छ होइन मन परेको मान्छे छ उसलाई चाहिँ कुर्न मन लाग्यो भने तपाईँले के चाहिँ भन्नु मिल्यो, आनाता ओ माते म यी देशका तपाईँलाई चाहिँ कुर्न मिल्छ भनेर सोधेको है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ मिन्ना सान वातासियो सित्ते मासका, मिन्ना सान वातासियो सित्ते मासका, सबैजनाले मलाई चिन्नुहुन्छ है, तपाईँ कुनै एउटा भिडमा हुनुहुन्छ सबैजना तपाईँ बोलाउनु भयो कसैले तपाईँलाई चाहिँ मतलब गरेन, तपाईँले के भन्नु पऱ्यो सबैजना मलाई चिन्छ भनेर सोध्न पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो मिन्ना सान वातासियो सित्ते मासका, सबैजनाले मलाई चिन्नुहुन्छ भनेर चाहिँ सोध्नु मिल्यो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ तोमदा चिनो उचिनी तोमदा तोमाते म यी देशका, तोमदा चिनो उचिनी तोमाते म यी देशका, साथीको घरमा बस्न सक्छु होइन, आजकल हाम्रो चाहिँ धेरै जसोमा त्यस छ होइन गर्लफ्रेन्ड बोयफ्रेन्डहरूमा होइन अब घरमा चाहिँ ढाक्नु पऱ्यो के भन्ने होइन, तोमदा चिनो उचिनी तोमाते म यी देशका, साथीको घरमा बस्न सक्छु अनि अन्त्य गरेर बस्दिने होइन त।
लाख ब्रो ठीक छ तोमदाची नो भनेको के हो साथीको उची भनेको घर तोमत्ते मो ई देशका बस्न सक्छु स्टे गर्न सक्छु भन्नु भनेको है त रोकिन सक्छु भनेको है यसै गरी अर्को नेक्स्ट रहेको छ वतासी वा निहोनगो ओसिएते इमास वतासी वा निहोनगो ओ ओसिएते इमास म जापानीज भाषा सिकाउँछु है वतासी वा निहोनगो ओसिएते इमास म जापानीज भाषा सिकाउँछु है वतासी भनेको म निहोनगो भनेको जापानीज भाषा ओसिएते इमास भनेको सिकाउँछु यसै गरी अर्को नेक्स्ट रहेको छ केकोन्नो माए नि खानुज्यो नि आत्तेमो इ देशका केकोन्नो माए नि खानुज्यो नि आत्तेमो इ देशका बिहे अघि गर्लफ्रेन्डलाई भेट्न सक्छु बिहे अघि गर्लफ्रेन्डलाई भेट्न सक्छु केकोन्नो माए नि खानुज्यो नि आत्तेमो इ देशका केकोन्नो माए नि भनेको बिहे अघि खानुज्यो भनेको गर्लफ्रेन्ड आत्तेमो इ देशका भनेको भेट्न सक्छु है बिहे अघि गर्लफ्रेन्डलाई भेट्न सक्छु भनेको छ नि त यसै गरी अर्को नेक्स्ट रहेको छ सोनो सिचुमोन नि कोतायते मो इ देशका सोनो सिचुमोन नि कोतायते मो इ देशका त्यो प्रश्नको उत्तर दिन सक्छु सोनो सिचुमोन नि कोतायते मो इ देशका त्यो प्रश्नको उत्तर दिन सक्छु सोनो सिचुमोन भनेको त्यो प्रश्न कोतायते मो इ देशका उत्तर दिन सक्छु भनेर भनेको छ है त यसै गरी अर्को नेक्स्ट रहेको छ हितोरी दे इत्तेवा इकेमासेन हितोरी दे इत्तेवा इकेमासेन एक्लै जान मनाइ छ हितोरी दे भनेको एक्लै इत्तेवा इकेमासेन भनेको जान मनाइ छ एक्लै जान मनाइ छ है ठिक छ हितोरी दे इत्तेवा इकेमासेन यसै गरी अर्को नेक्स्ट रहेको छ कोनो ओसारा ओ अरात्तेमो इ देशका कोनो ओसारा हो अरात्तेमो इ देशका यो प्लेट माझ्न हुन्छ माझ्न मिल्छ माझ्दा हुन्छ भनेको है सबै कुरा सकिसके पाहुनाहरू फर्किसके फर्किसके होइन अब त्यहाँ भाँडा मात्रै छ फोहोर भाँडा मात्रै छ तपाईँले के भन्न पऱ्यो कोनो ओसारा हो अरात्तेमो इ देशका यो प्लेट माझ्दा हुन्छ अथवा माझ्न सक्छु है काम सकिया भए माझौँ भनेर सोधेको परमिसनले है त यसै गरी अर्को नेक्स्ट रहेको छ कोनो कुचु ओ उत्तेवा इकेमासेन कोनो कुचु ओ उत्तेवा इकेमासेन यो जुत्ता बेच्न मनाइ छ कोनो भनेको यो कुचु भनेको जुत्ता उत्तेवा इकेमासेन भनेको बेच्न मनाइ छ यो जुत्ता बेच्न मनाइ छ यसै गरी अर्को नेक्स्ट रहेको छ जिबुन्दे एरान्देमो इ देशका जिबुन्दे एरान्देमो इ देशका आफैले रोजे पनि हुन्छ जिबुन्दे भनेको आफैले एरान्देमो इ देशका भनेको रोजे पनि हुन्छ आफैले रोजे पनि हुन्छ भनेर भनेको छ है त यसै गरी अर्को नेक्स्ट रहेको छ ए इ देश हो तपाईँले कुनै पनि कुरालाई चाहिँ तपाईँले पर्मिसन दिनु पऱ्यो भने चाहिँ इट्स ओके भन्नु पऱ्यो भने चाहिँ ए इ देश हो भनेर चाहिँ भन्न सक्नुभयो है पैसा पैसा चाहियो भने तपाईँलाई कसैले भन्यो र तपाईँ दिन चाहनुहुन्छ भने तपाईँले कसरी भन्नु पऱ्यो ए इ देश हो हुन्छ भन्नु भनेको है त हुन्छ यसै गरी अर्को नेक्स्ट रहेको छ चिचिनो फुकु हो कितेमो इ देशका चिचिनो फुकु हो कितेमो इ देशका बाबाको कपडा लगाउन सक्छु चिचिनो फुकु भनेको बाबाको कपडा कितेमो इ देशका लगाउन सक्छु बाबाको कपडा लगाउन सक्छु यसै गरी अर्को नेक्स्ट रहेको छ नेपारु गोदे तेगामियो खाइतेमो इ देशका है नेपारु गोदे तेगामियो खाइतेमो इ देशका है नेपाली भाषामा चिठी लेख्न सक्छु नेपारु गो भनेको नेपाली भाषा तेगामी भनेको चिठी खाइते म यी देशका लेख्न सक्छु नेपाली भाषामा चिठी लेख्न सक्छु यसै गरी अर्को नेक्स्ट हेरौँ आबुनाई देशकारा सागासितेवा इकेमासेन आबुनाई देशकारा सागासितेवा इकेमासेन खतरा भएकाले खोज्न मनाइ छ होइन खतरा भएकाले खोज्न मनाइ छ आबुनाई भनेको खतरा देशकारा भएकाले सागासितेवा इकेमासेन भनेको खोज्न मनाइ छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा लेखेको छ उची दे ताबाको ओ सुत्तेवा इकेमासेन उची दे ताबाको ओ सुत्तेवा इकेमासेन घरमा चुरोट पिउन मनाइ छ उची दे भनेको घरमा ताबाको भनेको चुरोट सुत्तेवा इकेमासेन भनेको पिउन मनाइ छ तान्न मनाइ छ घरमा चुरोट पिउन मनाइ छ यसै गरी अर्को नेक्स्ट हेरौँ के छ किरो सेन माए नि तात्तेवा इकेमासेन किरो सेन माए नि तात्तेवा इकेमासेन पहेँलो घेरा अघि उभिन मिल्दैन अथवा मनाइ छ भनेको है किरो सेन भनेको पहेँलो घेरा सेन भनेको घेरा रेखा भनेको है माए नि अघि तात्तेवा इकेमा सेन भनेको उभिन मिल्दैन पहेँलो घेरा अघि उभिनु मिल्दैन यसै गरी अर्को नेक्स्ट रहेको छ उची दे रेउरी ओ चुकुत्तेवा इकेमा सेन उची दे रेउरी ओ चुकुत्तेवा इकेमा सेन घरमा खाना बनाउन मनाइ छ उची दे घरमा रेउरी ओ खाना चुकुत्तेवा इकेमासेन भनेको बनाउन मनाइ छ घरमा खाना बनाउन मनाइ छ यसै गरी अर्को नेक्स्ट रहेको छ तेचु दात्तेमो इ देशका
तेचुदात्तेमो ई देशका सहयोग गर्न मन मिल्छ है सहयोग गर्न मिल्छ तपाईले बाटोमा कोही कोही चाहिँ कोही तपाईलाई चाहिँ हेल्प गर्न हेल्प आवश्यक छ जस्तो लागेको कसैलाई प्रति अनि तपाईले चाहिँ उलाई सोध्नु पर्यो नि त हैन त्यो गर्दा उहाँ उत्ति मान्छेको सामान उठाइदिनु भएन नि त हैन चोर जस्तो हुन्छ फेरि त्यो गर्नु भन्दा पनि त्यो भन्दा पहिला चाहिँ म तपाईलाई हेल्प गर्न सक्छु भन्दाखेरि चाहिँ यसरी भन्न पर्यो है तेचुदात्तेमो ई देशका सहयोग गर्न मिल्छ सहयोग गर्न सक्छु भन्न भनेको है त यसै गरी अर्को नेक्स्ट रहेको छ ओनाखागा इप्पाई देशकारा सुकोसी नोकोसितेमो ई देशका ओनाखागा इप्पाई देशकारा सुकोसी नोकोसितेमो ई देशका भोक नलागेको हुनाले थोरै छोडे पनि हुन्छ ओनाखागा इप्पाई देशकारा भोक नलागेको हुनाले अथवा पेट टन्न भएकाले सुकोसी नोकोसितेमो ई देशका थोरै छोडे पनि हुन्छ तपाईले धेरै भात लिनु भयो अब तपाईलाई चाहिँ पेट टन्न भयो के हल्का खाना छोड्नु पर्यो नि त अब के गर्ने हैन सबै खान सक्दैन त्यो बेलामा के भन्न पर्यो ओनाखागा इप्पाई देशकारा सुकोसी नोकोसितेमो ई देशका है ओनाखागा इप्पाई भनेको पेट टन्न हुनु देशकारा हुनाले भएकाले सुकोसी भनेको थोरै नोकोसितेमो ई देशका छोडे पनि हुन्छ बाकी राख्न मिल्छ भन्न भनेको है त यसैगरी अर्को नेक्स्ट रहेको छ जिखानगा वारीमा स्थाकारा नावसितेवा इकेमासेन जिखानगा वारीमा स्थाकारा नावसितेवा इकेमासेन भनेको समय सकिएको हुनाले सच्याउन मनाही छ है तपाईँ चाहिँ इक्जामको गार्ड हुनुहुन्छ अनि होइन अब टाइम सकिसक्यो तपाईँले के भन्नु पऱ्यो समय सकियो अब चाहिँ सबैले किताब कलम चाहिँ भित्र राख कलमहरू चाहिँ भित्र राख होइन भन्नु पऱ्यो भने चाहिँ अब तपाईँले त्यो बेलामा कसरी युज गर्नु मिल्यो जिखानगा वारीमा स्थाकारा समय सकिएको हुनाले नाओसितेवा इकेमा सेन सच्याउन मनाइ छ ठिक गर्न मनाइ छ भनेको है त यसै गरी अर्को नेक्स्ट रहेको छ माछी गात्ते वा इकेमा सेन माछी गात्ते वा इकेमा सेन गल्ती गर्न मनाइ छ माछी गाई मासबाट माछी गात्ते वा इकेमा सेन भएको है गल्ती गर्न मनाइ छ ठिक छ यसै गरी अर्को नेक्स्ट रहेको छ यहाँ लेखा छ आनातानो ओतौ सान नि देनवा ओ खाकेतेमो ई देशका आनातानो ओतौ सान नि देनवा ओ खाकेतेमो ई देशका तपाईँको बाबालाई फोन गर्न मिल्छ है आनातानो ओतौ सान नि देनवा ओ खाकेतेमो ई देशका तपाईँको बाबालाई फोन गर्न मिल्छ भनेर सोधेको है ठिक छ आनातानो भनेको के हो तपाईँको है ओतौ सान भनेको बाबा अरूको बुवालाई ओतौ सान भन्नु पऱ्यो देनवा ओ फोन खाकेतेमो ई देशका गर्न मिल्छ तपाईँको बाबालाई फोन गर्न मिल्छ यसै गरी अर्को नेक्स्ट रहेको छ वारात्तेमो ई देशका है कुनै ठाउँमा हुन्छ हाँस्न पनि मिल्दैन भन्ने हुन्छ नि त होइन त्यस ठाउँमा कसरी सोध्नु पऱ्यो वारात्तेमो ई देशका हाँस्न मिल्छ है वारात्तेमो ई देशका हाँस्न मिल्छ यसै गरी अर्को नेक्स्ट रहेको छ मौ जिउजी देशकारा दोआ ओ आकेतेमो ई देशका मौ जिउजी देशकारा मौ जिउजी देशकारा दोआ ओ आकेतेमो ई देशका दस बजिसकेको हुनाले ढोका खोल्न सक्छु मानौँ तपाईँ कुनै कम्पनीको चाहिँ एउटा स्टाफ हुनुहुन्छ दस बजिसक्यो ढोका खोलौँ भनेर अनुमति माग्नु पऱ्यो भने के भन्नु पऱ्यो मौ जिउ जी देशकारा दोआ ओ आकेतेमो ई देशका अलरेडी बाह्र बजिसकेको हुनाले ढोका खोल्न सक्छु भनेर सोधेको है त यसै गरी अर्को नेक्स्ट रहेको छ मौ दाई निजु गोखा वारीमा स्थाकारा सिकेन ओ उकेतेमो ई देशका मौ दाई निजु गोखा वारीमा स्थाकारा सिकेन ओ उकेतेमो ई देशका लेसन 25 सकिसकेको हुनाले परीक्षा दिए पनि हुन्छ लेसन 25 सकिसकेको हुनाले परीक्षा दिए पनि हुन्छ भनेर भनेको है ठिक छ मतलब यो 25 सकिएँ अब इक्जाम दिन्छु है भनेर सोधेको है मौ दाई निजु गोखा भनेको मौ भनेको अलरेडी दाई निजु गोखा भनेको लेसन 25 भनेको है वारीमा स्थाकारा सकिसकेको हुनाले सिकेन इक्जाम उकेतेमो उकेतेमो ई देशका दुईवटा उकेते उकेते भएपछि एउटा उकेते होइन है एउटा मात्रै उकेतेमो ई देशका परीक्षा दिए पनि हुन्छ भनिसकेको छ यसै गरी अर्को नेक्स्ट हेरौँ नेक्स्टमा रहेको छ कोकोनी ओखाने हो इरेतेवा इकेमा सेन कोकोनी ओखाने हो इरेतेवा इकेमा सेन यहाँ पैसा राख्न मनाइ छ कोकोनी भनेको यहाँ ओकाने भनेको पैसा इरेतेवा इकेमा सेन भनेको राख्न मनाइ छ यहाँ पैसा राख्न मनाइ छ है यसै गरी अर्को नेक्स्ट हेरौँ ओसोकु मादे इमास्कारा ओकुरेतेमो ई देशका ओसोकु मादे इमास्कारा ओकुरेतेमो ई देशका अबेरसम्म हुने भएकाले ढिलो भए पनि हुन्छ यो भनेको ओसोकु मादे इमास्कारा भनेको आज म जस्तो अब मेरो चार वर्षसम्म काम छ म दस वर्षसम्म बस्छु त्यही भएर अबेरसम्म बस्छु भनेको है अबेरसम्म बस्ने हुने भएकाले भनेको है ओकुरेतेमो ई देशका भनेपछि हल्का ढिलो आउँदा पनि हुन्छ भन्न खोजेको है ठिक छ ओसोकु मादे इमास्कारा ओकुरेतेमो ई देशका अबेरसम्म हुने भएकाले बस्ने भएकाले ढिलो भए पनि हुन्छ हल्का यसो लेट भए पनि हुन्छ भनेर भनेको है त
यसै गरी अर्को नेक्स्ट रम के छ निहोनगो ओसिएते मो ई देशका निहोनगो ओ ओसिएते मो ई देशका जापानिज भाषा सिकाउन सक्छु है यदि कोही तपाईँसँग चाहिँ जापानीसँग जापानिज भाषामा लफडा गरिरहेको छ तर तपाईँलाई थाहा छ कि त्यो सही हो तर उसले नि खोजिरहेछ भने तपाईँलाई उसलाई चाहिँ के भन्नु पऱ्यो निहोनगो ओसिएते मो ई देशका जापानिज भाषा सिकाउन सक्छु है मैले सिकाउँ तपाईँलाई तिमीलाई मैले जापानी भाषा सिकाउँ भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो निहोनगो ओसिएते मो ई देशका है यसै गरी अर्को नेक्स्ट रहेको छ हेयागा कितानाई देशकारा खाता झुकेते मो ई देशका हेयागा कितानाई देशकारा खाता झुकेते मो ई देशका कोठा फोहोर भएकाले मिलाउँदा हुन्छ हेया भने के हो कोठा कितानाई देशकारा फोहोर भएकाले खाता झुकेते मो ई देशका मिलाउँदा हुन्छ भनेछ होइन हेयागा कितानाई देशकारा खाता झुकेते मो ई देशका कोठा फोहोर भएकाले मिलाउँदा हुन्छ भन्छ त्यस है यसै गरी अर्को नेक्स्ट रहेको छ उनाखा गा सुकीमा स्थित करा ताबेते मो ई देशका उनाखा गा सुकीमा स्थित करा ताबेते मो ई देशका भोक लागेको हुनाले खान सक्छु है उनाखा गा सुकीमा स्थित करा ताबेते मो ई देशका भोक लागेको हुनाले खान सक्छु भन्छ यस उनाखा भनेको है पेट भनेको सुकीमा स्थित भनेको भोक लागेको हुनाले खान सक्छु ताबेते मो ई देशका उनाखाका सुकीमा यस्ता यो खास चाहिँ पेट खाली छ भनेको होइन पेट खाली हुनु नै भोक लाग्नु हो नि त त्यो सेन्समा भोक लागेको भन्ने हो है तर खास चाहिँ उनाखा भनेको पेट नै हो सुकीमा यस्ता भने खाली हुनु नै हो है ठिक छ पेट खाली हुनु नै भोक लाग्नु हो है उनाखाका सुकीमा यस्ता करा ताबेते मो ई देशका भोक लागेको हुनाले खान सक्छु यसै गरी अर्को नेक्स्ट रहेको छ मादा योमिताई देशकारा चुजुइते मो ई देशका मादा योमिताई देशकारा चुजुइते मो ई देशका अझै पढ्न चाहेको हुनाले निरन्तर गर्न सक्छु कन्टिन्यू गर्न सक्छु भनेको है पढिरहेछ भने अझै पढिरहन सक्छु जस्तो तपाईँ चाहिँ के हुनुहुन्छ लाइब्रेरीमा चाहिँ तपाईँ कुनै किताब पढ्दै हुनुहुन्छ लाइब्रेरी चाहिँ बन्द गर्ने बेला भयो तपाईँले चाहिँ के भन्नु पऱ्यो अझै म पढ्न चाहन्छु त्यही भएर म चाहिँ कन्टिन्यू गर्न मिल्छ एकछिन भनेर सोद्धाखेरि चाहिँ के भन्नु पऱ्यो मादा योमिताई देशकारा चुजुइते मो ई देशका अझै पढ्न चाहेको हुनाले निरन्तर गर्न मिल्छ भनेछ यसै गरी अर्को नेक्स्ट हेरौँ यतिको सकिसक्यो मेहनत गरौँ गम्बरी मस्यो गुड लक है यदि तपाईँलाई यो भिडियो युजफुल भयो जस्तो लाग्छ भने चाहिँ अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला अनि जापान जाने कोही साथी हुनुहुन्छ जापानमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अल द बेस्ट नसम्म बाई गम्बरी मस्यो